हाम्रो च्यानललाई सब्स्क्राइब गर्नको लागि रातो बटनमा क्लिक गर्नुहोला अनि नोटिफिकेसन पाउनको लागि तपाईले बेल आइकनमा क्लिक गर्नुहोला। धन्यवाद। वेलकम ब्याक टु माई च्यानल साथीहरु। आज भने म तपाईहरुलाई फालिएको बिग्रेर फालेको फोनलाई म मर्मत गरेर यसलाई सदुपयोग गर्ने तरिका म तपाईलाई बताउने छु। सायद तपाईले यो फोन हामीले देखाइरहेको छु। यो फोन बन्न पनि सक्छ या नबन्न पनि सक्छ। म यसलाई सिम्पली यसलाई लगेर यसलाई मर्मत गर्ने छु। यसमा के पार्टहरु बिग्रेको छ हामी पहिला चेक गर्ने छौं। यसको एलसीडी र टच प्याड चाहिँ एकदमै खराब भइसकेको, फुटेर चकनाचुर भएको छ। म यसलाई साधारण यसले म सफा गर्ने छु। यहाँ माटो लागेको छ, फोहोरहरु लागेको छ। यसलाई म सफा गर्ने छु। विशेष गरी यसै तपाईले सफा गर्नुहोस्। र यसको यो इम्पोर्टेन्ट यहाँ एयर टिप्सको जाली तपाईले पछाडि पनि यसरी सफा गर्नुहोस्। म यसलाई एकचोटी यसको कनेक्सनहरु सबै फुस्केको रहेछ। म यो कनेक्सनलाई जोडेर हेर्ने छु अन हुन्छ या हुँदैन। मलाई लाग्छ यसको डिस्प्ले पनि खराब भइसकेको छ कि जस्तो लागिरहेछ। म यो ब्याट्री लगाएर म यसलाई सिम्पली अन गर्ने कोसिस गर्छु। अन हुन्छ या हुँदैन हामी ट्राई गर्ने छौं। यो अन हुन सकेन। यहाँ यसको भित्री इन्टरनल पार्ट्सहरु बिग्रेको हुन सक्छ, कम्पोनेन्टहरु जलेको हुन सक्छ। या म यसलाई डिस्प्ले एकचोटी लगाएर टेस्ट गर्ने छु। एलसीडी लगाएर टेस्ट गर्ने छु। यो एलसीडी लगाएर टेस्ट गर्दा अन भयो भने हेरो देखिरहनुपर्छ यो अन भइसकेको छ। म यसलाई भित्र खोल्न चाहन्न किनभने यो अन भइसकेको छ। अब भने म यसलाई फेरि पनि टच प्याडको पनि लगाएर एकचोटी हेर्नेछु। टच प्याड फेरि यहाँ युज गर्ने छु। यो रहेछ यसको टच प्याड। म यो टच प्याडलाई सिम्पली यहाँ लगाउने छु, सेट गर्ने छु। तपाईले टच प्याड लाउँदाखेरि यसरी लाउनुस्। यहाँ नयाँ टच प्याडमा सिम्पली स्टिकर हुन्छ, त्यसले उक्याएर लाउनुस्। यसरी लाउनुस्। ठक्क लगाएर हामी यसले भित्रको एलसीडी ले पक्रदछ। त्यहाँ गम हुँदछ, टेप जस्तो पक्रिसकेको छ। अब म यसलाई तान्ने छु। यो यसै गर्दा हामीले स्केलमा हुँदछ। यसले स्केलको काम गर्दछ। अब म यसलाई सिम्पली यसको यो कनेक्ट टच प्याडको कनेक्टलाई म जोड्दै छु। अब भने म हल्का यसलाई साफ गर्ने छु। म यहाँको गमलाई उकाउने प्रयास गर्ने छु। यहाँ पहिल्यै गमहरु र डस्टहरु रहेको छ, यहाँ फोहोरहरु। यसलाई म सफा गरेर म यो एयर टिप्सलाई पनि यहाँ लाउँदछु। एयर टिप्सको यो जाली भनौं न, यसले धुलोहरु हुन्छ नि। म गम यसरी लाउने छु। यसमा गम लगाएर तपाईले अब भने म यो एलसीडी र डिस्प्लेलाई एलसीडी र टचलाई यहाँ कनेक्ट गर्ने छु। अब भने तपाई देखिरहेको छ गमले मजाले पक्रिनु पर्ने हुन्छ र यसरी तपाईले गर्नुहोस्। अलिक राम्रोसँग मिलाउनुहोस्। होम की म यो कनेक्टलाई म कनेक्ट गरिसकेको छु। अब म ब्याट्री लाएर सिम्पली टेस्ट गर्ने छु टच प्याडले काम गर्छ या गर्दैन। तपाईले देखिनुहुन्छ टच प्याडले काम गरिरहेको छ। अब भने म यसलाई यो सेल टेपले म यसलाई यो गमले समाइन्जेल, यो गमले पक्रिन्जेल, सेट भइन्जेल म यसलाई सेल टेपले यहाँ यसरी टाँस्ने छु। तपाईले देखिरहनु भएको छ। यसरी सेल टेपले टाँस्नुस्।
धेरै पावर पनि नलाउनुहोस्, ठिक्क पावरले तपाईँले यसरी सेलोटेपले टाँस्नुहोस्। साथीहरू, तपाईँहरूलाई मैले एकदमै दुःख गरेर मैले यो भिडियो बनाएँ। यसरी मैले तपाईँहरूलाई ट्रिकहरू बताएँ, यो यसरी मैले मर्मत गर्ने तरिकाहरू बताएँ। मेरो च्यानललाई सब्सक्राइब अनि मेरो भिडियोहरूलाई लाइक गरिदिनुहोस् साथीहरू। अब भने म तपाईँहरूलाई यो मोबाइल बाँधिरहेको छु, टेपले टालिरहेको छु। अब भने यसलाई हामी टालिसकेर केही छिन यसलाई राख्नेछौँ। अब भने हाम्रो यो मोबाइल जुन सेलोटेपले टाँसेको मोबाइलभित्र गमले पक्रिसकेको छ, सेट भइसकेको छ। अब भने म यसलाई यो सेलोटेपलाई म उक्काउने छु र उक्काएर म यसलाई चेक गर्नेछु। तपाईँले यसरी उक्काउनुहोस्, मैले जसरी उक्काइरहेको छु। एकदमै तपाईँले केयरफुल्ली तरिकाले उक्काउनुहोस्। देखिरहनु भएको छ, यो एकदमै नयाँ भइसकेको छ। अब भने तपाईँहरूले यसलाई राम्रोसँग चलाउन सक्नुहुन्छ। यो पुरानो डिस्प्ले यहाँ तपाईँले देखिरहनु भएको छ। धन्यवाद।